आगामी मंगी चार गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रत्यक्ष तर्फको चुनावी मनोनयन दर्ताको समय आज सकिएको छ चुनावी मनोनयन दर्ताका लागि शीर्ष नेताहरू कोही आफै सहभागी भएका छन् भने कसैले वारिस पठाएर मनोनयन दर्ता गराएका छन् आसन्न चुनावका लागि प्रधानमन्त्री शेरबहादुर देउबाको चुनावी मनोनयन पत्र उनकी पत्नी आर्जू राणाले डडेलधुरामा दर्ता गराएकी छन् सभापति देउबाले प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी मनोनयन दर्ता गराएको यो सातौं पटक हो त्यस्तै नेकपा एमाले अध्यक्ष के के शर्मा ओलीले पनि मनोनयन दर्ता गराएका छन् अध्यक्ष ओलीले आफै उपस्थित भएर उम्मेद्वारी मनोनयन दर्ता गराएका हुन् त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खा दुईबाट मनोनयन दर्ता गराएका छन् उनले मनोनयन दर्ताका क्रममा यसअघि गोर्खा दुईबाट चुनाव जित्दै आएका बाबुराम भट्टराई र पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजे श्रेष्ठलाई साथमा लगेर आफैले मनोनयन दर्ता गराएका छन् त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट पुगेर मनोनयन दर्ता गराएका छन् भने पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलामको क्षेत्र एकबाट मनोनयन पत्र दर्ता गराएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा पुगेर मनोनयन दर्ता गराएका छन् त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अध्यक्ष महन्त ठाकुरले महोत्तरीको क्षेत्र तीनबाट र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सप्तरीको क्षेत्र दुईबाट मनोनयन पत्र दर्ता गराएका छन् सप्तरी दुईबाट जनमत पार्टीका अध्यक्ष सिके राउतले पनि मनोनयन दर्ता गराएका छन् त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँ पाँच नेपाली काँग्रेसका महामन्त्री गगन कुमार थापा काठमाडौँ चार विश्व प्रकाश शर्मा झापा एक गृहमन्त्री मन्त्री बालकृष्ण खाँड रूपन्देही तीन संचार मन्त्री ज्ञानेन्द्र कार्कीले सुनसरी चार काठमाडौँ क्षेत्र नम्बर सातमा सत्तारूढ़ गठबन्धनको तर्फबाट मानुषी यामी भट्टराईले उम्मेद्वारी दिएकी छन् यस्तै काठमाडौँ एकमा प्रकाश मानसिंह रविन्द्र मिश्र रमेश खरेल र पुकार बमले उम्मेद्वारी दिएका छन् यस्तै महज बस्नेत भक्तपुर दुई तथा शेरधन राईले भोजपुरबाट उम्मेद्वारी दर्ता गराएका छन् प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन आगामी मंसी चार गतेका लागि तोकिएको छ प्रत्यक्षतर्फ देशभरका एक प्रतिनिधि सभा र तीन सय तीस प्रदेशसभा निर्वाचन क्षेत्रमा उम्मेद्वारी मनोनयन पत्र दर्ता गर्न लागि छ आयोगले प्रकाशन गरेको निर्वाचन तालिका अनुसार छब्बीस गते दिउँसो एकदेखि तीन बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ